नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अबको चुनौती सरकारको के रहेको छ। चुनौती हिजोसम्म सत्ता पक्षमा रहेको, आज विपक्षमा रहेको उसको चुनौती के रहेको छ। आजको अङ्कमा चाहिँ हामी दुवैका चुनौती, एउटाको चुनौती अर्कोको लागि अनुकूलता पनि हुन्छ राजनीतिमा। त्यो अनुकूलता कसको लागि के छ, प्रतिकूलता के छ, एउटा महत्त्वपूर्ण सवाल यो रहेको छ। अर्को सरकार गठन भएको छ 76-5 अनुसारको, तर यो सरकार 7 महिनाको कि 1.5 वर्षको, प्रश्न त्यहाँनिर रहेको छ। अर्थात् चुनाव कति नजिक छ, संसद फेरि विघटन हुने सम्भावना कति रहेको छ, प्रश्न त्यहाँनिर रहेको छ। संसदको विघटन नहुने कुराको सुनिश्चितता 76-5 ले गरेको देखियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको व्याख्याले पनि त्यही कुरा बताइरहेको छ, दर्शाइरहेको छ। तर संसदको अङ्कगणितले संसद अझै स्थिर छ, संसद अझै 1.5 वर्षसम्म चल्न सक्छ भन्ने कुराको सुनिश्चितता गरिसकेको छैन। त्यस्तो बेलामा के हुन्छ र त्यस्तो बेलामा सत्ता पक्ष र विपक्ष जो शपथकै बेलामा देखिएको खच्चापच्ची, त्यसपछिको पराकम्पहरू कस्तो प्रकारको आउनेछन्। आजको अङ्कको हाम्रो मूल विषय यो रहनेछ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ श्याम घिमिरे, तपाईँलाई स्वागत छ। धन्यवाद यहाँलाई। त्यसै गरी हामीसँग नेकपा एमालेबाट हुनुहुन्छ नारद मुनि राणा थारू, तपाईँलाई स्वागत छ। धन्यवाद। दर्शकवृन्द, यसरी दुईजना अतिथि हुनुहुन्छ हामीसँग र म कुराको सुरुवात नेपाली कङ्ग्रेसबाट गर्न चाहन्छु श्याम घिमिरेबाट। सामान्यतः अस्तिको चुनावबाट चाहिँ तपाईँहरू 5 वर्ष प्रतिपक्षमा बस्नुपर्ने थियो। यदा कदा तपाईँहरूले भनेको सुनेका पनि थियौँ कि हामी प्रतिपक्षमा बस्छौँ भनेर। अब कारण जेसुकै होस्, तपाईँहरू सरकारमा पुग्नुभएको छ, सत्तामा। सायद अनपेक्षित हुनसक्छ तपाईँहरूको लागि पनि। त्यहाँ पुगिसकेपछि चाहिँ मनमा के लागिरहेको छ कि अबको 1.5 वर्ष हाम्रो हातमा शासन सत्ता छ भन्ने लागिरहेको छ कि अबको 7 महिना हाम्रो हातमा शासन सत्ता छ भन्ने लागिरहेको छ। हेर्नुहोस्, अब यो तपाईँले भनेको कुरा सही हो र तपाईँकै यही टेलिभिजनमा मैले पटक मैले चाहिँ बोलेको पनि छु कि यो चाहिँ हामीलाई यो 74 को निर्वाचनले हामीलाई प्रतिपक्षमै बस्ने म्यान्डेट दिएको हो भनेर मैले भनेको पनि हो। अब कार्यकारणले र सत्तारूढ दलमा उत्पन्न समस्याका कारणबाट हामीलाई सत्तामा पुर्याएको हाम्रो कुनै रहर पनि होइन। हामीले त्यो कुराको चाहना गरेर त्यसमा लागि परे अवस्था पनि होइन। तर त्यो परिस्थितिले त्यो पनि नभनौँ, परिस्थितिले त्यो ठाउँमा पुर्यायो हामीलाई। र एउटा चाहिँ के छ भने संवैधानिक जिम्मेवारी पुरा गर्नुपर्ने दायित्वको कारणले पनि हामीलाई त्यो ठाउँमा पुर्यायो भनेर भन्दा हुन्छ। अब अहिले रहेको कुरा, अब अहिले पनि तपाईँले सोधेको प्रश्न 7 महिना यो हो कि बाँकी 1.5 वर्षको कार्यकाल पुरा गर्छ यसले भन्ने कुरामा अब यो पनि निश्चितता छैन। यसमा सबैभन्दा ठुलो फ्याक्टर्स भनेको के देखिन्छ भन्दाखेरि अब 30 दिनभित्रमा हामीले विश्वासको मत लिनुपर्छ। अब विश्वासको मत लिनको लागि हामीलाई या त जसपाको सम्पूर्ण मतको आवश्यकता पर्छ, या त तपाईँलाई चाहिँ के छ भने जुन एमाले भित्रको एउटा फ्र्याक्सनले जसरी हिजो हामीलाई सहयोग गरेको थियो त्यसै गरी त्यो फ्र्याक्सन हामीसँग चाहिँ विश्वासको मत लिँदासम्म कायम रहनु पर्ने अवस्था आउँछ। यो दुईटा अवस्था बाहेक तपाईँलाई चाहिँ के छ भन्दाखेरि यसले विश्वासको मत पाउन सक्ने हाम्रो संसदको गणित छैन र त्यो गणित नहुने बित्तिकै त धारा 5 को सरकार चाहिँ तपाईँलाई के छ भने निर्वाचनमा जानुको विकल्प रहँदैन। त्यो पनि एउटा चाहिँ के छ भन्दाखेरि संवैधानिक बाध्यता हो भनेर बुझ्नुपर्ने जरुरी छ। दुईवटा तपाईँहरूसँग अप्सन छ। एउटा चाहिँ जसपा, सिङ्गै जसपाले 31-32 मत तपाईँहरूलाई खन्याएको खण्डमा, अर्को चाहिँ तपाईँहरूलाई हस्ताक्षर गरेर बुझाएको 23 मत जुन छ माधव नेपाल समूहले, त्यो आएको खण्डमा दुई मध्ये कुन चाहिँ बढ्ता नजिकको सम्भावना देख्नुहुन्छ? होइन, अब यो दुईटै सम्भावनाहरू मैले देखेको छु। यो दुईटै सम्भावनाहरू राजनीतिमा हरेक कुराहरूका सम्भावनाहरू जीवित रहन्छन् नै। तर अब यसमध्ये अब दुईटै सम्भावनाहरू छन्।
अब अस्ति माधवजीले भन्नुभयो अब यो मेरो तपाईँहरूसँगको अन्तिम भेटघाट पनि हुनसक्छ भन्ने जस्तै मैले मेरो भोलि पार्टी एकता भयो भने मैले सिङ्गो निर्णय के अरे एक्लै निर्णय गरेर तपाईँहरूसँगलाई भोलि विश्वासको मत दिन नसक्ने अवस्था पनि आउन सक्छ भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यो सम्भावनालाई पनि हामीले त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ र सँगसँगै जसपाको हामीले त्यो ढङ्गको चाहिँ समर्थन र त्यो ढङ्गको आश्वासन पनि प्राप्त गरेको अवस्था छैन। त्यसले गर्दाखेरि अहिले तत्कालै हामीले यो हुन्छ भनेर भन्न सकिने अवस्था छैन। अब हेर्दै जाउँ, 30 दिनको समय छ। यो 30 दिनभित्रमा कुनै पनि सम्भावना अगाडि आउन सक्छ र त्यसै कुराले आउने यो 7 महिना चल्छ कि यो 1.5 वर्ष चल्छ भन्ने कुराको निर्धारण होमवर्क चाहिँ कुन हुन्छ? जसपा सिङ्गै जसपालाई फकाउने तपाईँहरूको होमवर्क हुन्छ कि माधव नेपाल समूहलाई इन्ट्याक्ट तपाईँहरू समक्ष नै राख्ने चाहिँ? होइन, यो फकाउने पनि नभनौँ, हामीले अघि नै भनिसक्यौँ यो हाम्रो रहर भन्दा पनि एउटा संवैधानिक बाध्यता हो र संवैधानिक रिक्ततालाई पूर्ति गर्नुपर्ने र जुन ढङ्गको राजनीतिक घटनाक्रमहरू, मैले यो तिक्तताको कुरालाई अगाडि बढाउन चाहन्न। अब जुन ढङ्गको राजनीतिक घटनाक्रमहरू जुन ढङ्गले विकसित भएर गयो र त्यो विकसित राजनीतिक घटनाक्रमहरूले आजको सत्तामा हामीलाई पुर्याएको। तर यो होइन, यो त यो पृष्ठभूमि त बुझियो, तर तपाईँहरूलाई गरिएको प्रश्न चाहिँ के हो भने विश्वासको मत लिनुहुन्छ कि नयाँ फ्रेस म्यान्डेटमा जानुहुन्छ? एउटा कुरा त प्रकाशजी हेर्नुहोस्, हामी विश्वासकै मत लिने कुरामा हाम्रो पहिलो चाहना र पहिलो हाम्रो प्रयास त विश्वासकै मत लिने हुन्छ। किनभनेदेखि हामीले यो संसदलाई मार्न चाहँदैनौँ असमयमै र यो संसद चाहिँ अरू आफ्नो पूर्ण कार्यकाल सञ्चालन होस् र एउटा निश्चित समयमै निर्वाचन होस् भन्ने हाम्रो चाहना हो। लोभ चाहिँ कति छ कि छिट्टै इलेक्सन गर्न पाएदेखि चाहिँ नि? होइन, त्यो पनि होइन, त्यसलाई पनि त्यो ढङ्गले नलिनु। काङ्ग्रेस सुन्नुहोस्, अब भित्र मनमा मान्छेका के छन् यो त बुझ्न सकिने कुरा भएन। तर एउटा कुरा के हो भने हामीले आजसम्म 74 को निर्वाचन पछि हाम्रा गतिविधिहरूले कतै पनि हामी सत्ताको लागि लालायित भएर एकदमै छिटो हामीले यो सत्ता परिवर्तनको लागि कोसिस गरेको हामीले कतै पनि त्यो तपाईँहरूले देख्न सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ हामी तत्काल निर्वाचन भइहालोस्, बहुमत आइहालोस्, कम्युनिस्टहरू फुटेको बेलामा हाम्रो चाहिँ मेजोरिटी आओस् भन्ने भन्दा पनि हामी संवैधानिक दायित्वलाई निर्वाह गर्दै तपाईलाई चाहिँ के छ भने यो संसदले पूर्ण कार्यकाल सञ्चालन गरोस् भन्ने कुरामा हामी रहन्छौँ, त्यसैको लागि प्रयत्नशील रहन्छौँ। तर हाम्रो मात्रै प्रयासले त्यो सम्भव हुँदैन। त्यसकारणले गर्दाखेरि चाहिँ अन्य पक्षको बारेमा म तपाईँसँग चर्चा गर्छु। एकछिन म नारद मुनि राणा थारूकोमा गएँ। हिजो चाहिँ नयाँ प्रधानमन्त्री शपथ लिँदै गर्दाखेरि निवर्तमान प्रधानमन्त्री शीतल निवास जानु भएन। ठिकै छ, उहाँको स्वैच्छिक भनेर मान्थ्यौँ, उहाँको इच्छा लागेन जानु भएन भनेर मान्थ्यौँ। राष्ट्रपतिजीसँग पनि घचापछि पर्यो पत्रको सन्दर्भलाई लिएर। शपथ खाइसकेपछि पनि उहाँले शुभकामना बधाई पनि दिनु भएन। त्यसलाई चाहिँ अस्वाभाविक मानेका छन्। यसको मतलब चाहिँ नेकपा एमालेको संस्थापन पक्षलाई चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएको भनेको चाहिँ गाउँघरतिर भन्छ नि मुटुमा किला पसेको भन्छ नि, त्यस्तै दुख्या छ। धन्यवाद छ प्रश्नको लागि। वास्तवमा हिजो जो राष्ट्रपति कार्यालयबाट सर्वोच्चको फैसला बमोजिम परमादेशबाट नियुक्त भएको कुरा निर्विवाद कुरा हो र सर्वोच्च अदालतको परमादेशबाट अहिलेसम्म नेपालको इतिहासमा पहिलो परमादेशबाट नियुक्त प्रधानमन्त्री र त्यही शब्द लेख्दा सुरुमा 5 बजेभित्र भनिएको थियो। सर्वोच्चको फैसलामा 28 घण्टाभित्र भनेपछि भोलि यानि कि 29 गतेको 5 बजेभित्र शपथ नियुक्त गर्नु उहाँले नियुक्त गर्नुभयो। नियुक्त गरेको पत्रमा सर्वोच्च अदालतको आदेश जस्ताको जस्तै कार्यान्वयन गर्दा जनादेशबाट नियुक्त भएको प्रधानमन्त्री होइन नि। अघि श्यामजीले बडा राम्रो कुरा गर्नुभयो। जनताले नेपाली काङ्ग्रेसलाई सरकार चलाउने जनादेश दिएको कुरा त नदिएको कुरा त प्रमाणित छ नि त निर्वाचन। त्यस कारणले त्यही कुरा सर्वोच्चको फैसलाको हुबहु नियुक्ति गरेर गर्दाखेरि त्यो उसमा अलिकति बिचमा मलाई लाग्छ यो उठाइरहनु पर्ने विषय थिएन। जे फैसलामा थियो त्यही भाषा कोड गरेर उहाँले नियुक्त गर्नुभयो। नियुक्त भएको प्रधानमन्त्रीले सरासर गएर शपथ लिने हो। तर शब्दमा, अक्षरमा अनि वाक्यमा मलाई लाग्छ त्यो खोज्नुपर्ने विषय थिएन। जब विषय त्यो हो। अर्को कुरो के छ भन्दाखेरि अब देश चाहिँ कता जाँदैछ
नै देश कता जान्छ म होइन, आउँला म- हैन आउँछु एकछिन अब सधैँ तपाईहरुलाई चाहिँ नि सुन्नु न तपाईहरुलाई चाहिँ नि शेरबहादुर देउवा प्रधानमन्त्री भएको चाहिँ असाध्यै नरुचेको विषय हो होइन अदालतले म त्यही भन्दै जनादेशबाट नियुक्त प्रधानमन्त्रीको एउटा खालको हावभाव हुन्छ एउटा खालको प्रक्रियाबाट हुन्छ अब अदालतको परमादेशबाट नियुक्त भएको प्रधानमन्त्रीको हालत त्यही हुन्छ जो हिजो भएको छ किन भन्दाखेरि जनताले उहाँलाई प्रतिपक्षमा बस्ने भनिसकेपछि विभिन्न जाल झेल तिक्रम कृत्य हस्ताक्षर लगेर जसरी त्यहाँ बनाउने प्रधानमन्त्री नियुक्त हुने प्रपञ्च रचियो त्यसको परिणाम नै त्यो हो र जहाँसम्म तपाईँले भन्नुभयो भनेपछि यो चलनको कुरा भनेपछि त्यस्तो भनेपछि अदालतको आदेशबाट प्रधानमन्त्री भयो भनेदेखि चाहिँ त्यसलाई बधाई पनि दिनु पर्दैन त्यसलाई शुभकामना पनि दिनु पर्दैन त्यसलाई ह्यान्डओभर पनि गर्नु पर्दैन केही राजनीतिक संस्कार केही देखाउनु पर्दैन त्यो एउटा परम्परा छ तर त्यो बाध्यात्मक होइन नि त त्यो बाध्यात्मक परम्परा होइन एउटा राजनीतिक संस्कार के बनाउने भन्ने कुरा नेकपा एमाले जस्तो लोकतान्त्रिक पार्टीलाई नि सिकाउनु पर्ने हो अब ट्युसन सेन्टर बागबजारमा खोल्नु पर्ने मैले हो अघि पनि भने जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई तपाईँले भनेको प्रक्रिया अपनाइन्छ तर यहाँ जुन सर्वोच्चले जसरी शेरबहादुर देउवा चाहिँ कोबाट निर्वाचित हो त भोलि सांसद प्रधानमन्त्री सुन्नु न बनाउने- तपाईहरू एउटै क्षेत्रको हो नि त मैले भनिराख्नु नपर्ला नि तपाईँहरू सुदूरपश्चिमको हो उहाँ कोबाट निर्वाचित हो त कुन संसदले बनायो प्रधानमन्त्री लिनु पर्यो त 30 दिन आज 29 उहाँ दिन कहाँबाट निर्वाचित हो त उहाँ अब अहिले कुनै एउटा क्षेत्रबाट निर्वाचित हुनुभयो अब प्रधानमन्त्री केपी ओली बनाउने कहाँबाट निर्वाचित हो होइन केपी ओली संसदबाट निर्वाचित हो नि होइन संसदमा कहाँबाट हो। हुनुभयो त संसदबाट निर्वाचित प्रधानमन्त्री संसदबाट केपी ओली हो। कहाँबाट निर्वाचित हुनुभयो मलाई यो बताइदिनुहोस् न कुनै एउटा झापा सिङ्गै नेपालबाट कि झापाको एउटा निर्वाचन निर्वाचन क्षेत्रबाट क्षेत्रबाट निर्वाचित हुनुभयो सांसद बन्नुभयो जसरी सांसद केपी भइसकेपछि ओली प्रधानमन्त्री निर्वाचित हुनुभयो शेरबहादुर देउवा त्यसै गरी निर्वाचित हुनुभएको होइन नारदजी संसदमा लिनु पर्यो नि संसदले यो चाहिँ तपाईँको संविधानमाथि गम्भीर प्रश्न यो त्यो 146 जनाको हस्ताक्षर चाहिँ को हो त त्यो कसको हो त त्यो हो नि अब जानु पर्यो नि यो फैसला जुन छ त्यो त केपी ओलीले विघटन गर्नुभयो नि त फैसलाको लागि हो भने फैसलाको लागि हामीले मान दिएको मात्रै हो सर्वोच्चको अदालतको फैसलालाई सम्मान गर्ने हुनाले हामीले सम्मान गरेका छौँ तर यो फैसलाले राजनीतिक निर्णय गर्दै जाने हो भने भोलि सांसद मन्त्री राष्ट्रपति सबै अदालतले चुनिदिने हो भने देश कहाँ पुग्छ भनेपछि नेकपा एमालेबाट अब सुसंस्कारको राजनीतिक संस्कारको कल्पना नगरेको होइन होइन नेकपा एमाले तपाईँको त्यस्तो पार्टी हो जो नेपालमा हामी दावाका साथ भन्छौँ यति व्यवस्थित अनुशासित सुसङ्गठित र लोकतान्त्रिक र त्यसको अध्यक्ष अर्को प्रधानमन्त्री चयन हुँदै हुनुहुन्छ त्यहाँ जानुहुन्न त्यसकै दलबाट निर्वाचित भएको राष्ट्रपतिले बधाई छ प्रधानमन्त्रीजी पनि भन्नुहुन्न यही सिकाउनु भएको तपाईँहरूले युवाहरूलाई अब राष्ट्रपतिजीको कुरा म जान्दिनँ है राष्ट्रपतिजीको छुट्टै एउटा सिस्टम छ जहाँसम्म तपाईँले पार्टीको कुरा गर्नुभयो प्रधानमन्त्री हस्तान्तरण गर्ने एउटा परम्पराको कुरा हो त्यो तर परम्परा त धेरै तोडिया छ नि योभन्दा अघिल्लो उसमा पनि त परम्परा तोडिएको हो नि त भनेपछि परम्परा बसाउनेतर्फ तपाईँको ध्यान भनेको तोड्नेतर्फ चाहिँ मजा आउँछ तपाईँहरूलाई होइन होइन तोड्ने भन्दा पनि मैले अघि पनि भने जनताको जनादेशको सम्मान गर्ने मतलब यो परम्परा तपाईँलाई आनन्द मनोरञ्जन चाहिँ किन हुन्छ र यो कुरा बताइदिनुहोस् न मलाई तपाईँको विधि निर्माण गर्ने मान्छे पो हो त गल्ती भयो भने यो गल्ती भयो पो भन्नु अलिकति बुझाइमा फरक पर्यो म सच्याउन अनुरोध गर्न चाहन्छु यो चाहिँ रमाउने कुरा होइन देश सङ्कटमा छ हामी कोभिडसँग लडिरहेका छौँ संसदीय व्यवस्था सङ्कटमा छ दलीय व्यवस्था सङ्कटमा छ दलीय प्रणालीमाथि प्रहार छ संविधानको सर्वोच्चतामाथि अझ हामीले कसबाट फैसलाबाट प्रहार कसबाट भएको फैसलाबाट सर्वोच्चको फैसलाले संसदीय सर्वोच्चतामाथि प्रश्न चिन्ह खडा गर्यो संसदको काम छैन नि त अब अदालतले अब हामी चुनाव जितेर आयौँ हस्ताक्षर लगेर बुझाइदिने प्रधानमन्त्री बन्ने विश्वासको मत पनि नलिने के छ त ठोस आधार छ त अघि श्यामजीले पनि राम्रो तरिकाले भनेपछि तपाईँले भन्नु नै ठिक छ तपाईँले भन्नु खोज्नुभयो कि अदालतले चाहिँ नि हो अदालतले तपाईँहरूको राजनीतिक अधिकार हनन गरिदियो कुण्ठित गरिदियो अदालतले कुण्ठित गरेको छ म भन्दैछु अदालतले संसदीय सर्वोच्चतामाथिलाई मिचेको छ संसदले चुन्ने हो नि त प्रधानमन्त्री र अर्को कुरा दलीय म दलको टिकटबाट चुनाव लड्ने दलको चिन्हमा चुनाव लड्ने जितिसकेपछि अनि त्यो दलको सांसदलाई अथवा त्यो दलको प्रतिनिधिलाई कानुन नलाग्ने नियम नलाग्ने हुइप लगाउन नपाउने त्यो त त्यसमा त 76 मत आउला मैले यति मात्रै भनेको एउटा असल संस्कार चाहिँ नेकपा एमालेलाई बसाउनको लागि कसले रोकिदियो मैले यति मात्रै जान्न खोजेँ तपाईँबाट तपाईँहरू जस्तो युवाबाट पनि यति कुराको उत्तर नपायो भने त बर्बाद भएन मैले अघि फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु
हामी जनताका लागि राजनीतिक दलहरू गठन भएका छौँ। जनताको जनादेशको सम्मान गर्नुपर्छ र जनताबाट चुनिसकेपछि जनताको हक अधिकार देशको विकासको लागि हामी लड्ने हो। तर यहाँ कुरो के छ भन्दाखेरि अब कसैका लागि होइन, फलानो व्यक्तिलाई सत्ताच्युत गर्नका लागि जसरी अपवित्र गठबन्धन गरियो, अझै तपाईँले भन्नुपर्दाखेरि नेकपा एमालेका केही नेताहरू जसरी चाहिँ प्रधानमन्त्रीको पार्टी आफ्नै पार्टीको अध्यक्षको विरुद्ध जसरी गठबन्धन गर्नुभयो त्यो अपवित्र गठबन्धन हो, नाजायज हो। ती मान्छेहरू इतिहासमा नेकपा एमालेका कलङ्कित नेताहरू बन्ने छन्। त्यस कारणले त्यस्तो गतिविधिबाट अहिले जुन अपवित्र गठबन्धनबाट सिर्जित परिणाम नै पर्छ। तपाईँकै पार्टीका आदरणीय नेताहरू जसलाई कलङ्कित भनिदिनुहुन्छ तपाईँ हो, उहाँ नेकपा एमालेको अघि तपाईँले भन्नुभयो अनुशासन, नियम, विधि, पद्धति, सिस्टम भन्नेहरू सिस्टमभित्र बसेन भने नेकपा एमालेको नेता अब मानिरहनुपर्छ भन्ने जरुरी छैन। माधव नेपाल अब तपाईँको नेता रहनु भएन, कसरी रहनुहुन्छ त? आफ्नै पार्टीको अध्यक्षको विरुद्धमा अघि तपाईँले भने जस्तै हस्ताक्षर गरेर सशरीर उपस्थित भएर आफ्नै पार्टीको सरकार आफ्नो घरमा आगो लगाउने, खरानी बनाउने, रमाउने त्यस्तो नेता, त्यस्तो व्यक्ति म अब नेकपा एमालेको नेता भन्ने अधिकारै राख्दैन। यो वार्ता किन त त्यसपछि एकता गरौँ, आउनुहोस् कमरेड, अङ्कमाल गरौँ, अभिवादन कमरेड, यो किन त? केपी ओली त्यस्तो नेता हो जसले अन्तिमसम्म पार्टी र सरकार दुईटैले जोगाउनुको लागि उहाँले यति धेरै लचकता अपनाउने, यति धेरै ब्याक हुनुभयो। उहाँले 2 गते भन्नुभयो, 2 गते जानुभयो, अब त्यसपछि पनि आउनु भएन। अब भनेपछि अब उहाँको बुटु अन्दै जोडिया छ, शरीर मात्रै बाहिर यसो नेकपा एमालेको कभर टाँसिएको छ। त्यस्ता मान्छेहरू, त्यस्ता नेताहरू अब नेकपा एमालेको नेता भन्न सक्दैन। वरिष्ठ नेताको कुरा छोडिदिनुहोस्, नेकपा एमालेलाई होइन माधव नेपाललाई नेकपा एमाले चाहिएको छ कि नेकपा एमालेलाई माधव नेपाल, माधव ब्रान्ड हो नि त माधव नेपाल, त्यस्तो चाहिएको छ? के छ र 15 वर्षमा के गर्नु उहाँले? के ब्रान्ड? 3 कार्यकाल महासचिव हुनुभयो, के पार्टी सङ्कटमा थियो, त्यो ठाउँमा पुर्याउनु भयो, तपाईहरु जस्तो युवा नेताहरू तयार पार्नु भयो, महासचिव हुनुभयो। 64 सालमा पार्टी कहाँ पुग्यो, कति सिट जित्यो हामीले? त्यही ब्रान्ड हो उहाँको। राजीनामा पनि त दिनु पनि महासचिव हारेपछि त्यही ब्रान्ड हो। नैतिकता हेर्नुहोस् त, त्यही ब्रान्ड हो। अहिले देखाउनु पर्यो नैतिकता। अहिले चुनाव हारेपछि महासचिवबाट राजीनामा, त्यो उच्च नैतिकता के नेपाल अहिले परीक्षाको घडीमा हुनुहुन्थ्यो, त्यो परीक्षामा उहाँ अनुत्तीर्ण हुनुभयो, फेल हुनुभयो। जसरी अहिले कार्यदलले काम गरिरहेको थियो, केपी ओलीले भरसक तपाईँ आउनुहोस्, ल्याउनुहोस्, कहाँ जानुपर्छ भन्दाखेरि जेठ 2075 जेठ 2 मा जानुपर्छ, 2 मा पार्टी पुग्यो। हामीले बिचमा गरेका सबै निर्णयहरू खारेज गर्यौँ। अब त्यसपछि पनि एकता हुँदैन माधव नेपालसँग। अब मलाई लाग्छ उहाँले केही दिन अझै केही दिन भन्नाले हप्ता दिन अझै पनि सुध्रिएर आउनु भएन भने नेकपा एमालेको यो फेरि अर्को अल्टिमेटम होइन। सही हो, एक हप्ताभित्रमा फेरि अर्को अल्टिमेटम होइन। उहाँ सच्चिनुपर्छ, होइन भनेपछि सच्चिने भने के? सकिनुपर्छ। सच्चिने भने के? सच्चिने भनेको उहाँले अहिले गरेको गल्ती छ, कमी छ, कमजोरी छ। मैले सरकार ढाले गल्ती गरेँ, अर्काकोलाई प्रधानमन्त्री बनाएँ, गल्ती गरेँ, आत्मालोचना गरेर आउनु पर्यो। केपी ओलीले संसद विघटन गरेर 2-2 चोटि विघटन गरेँ, मैले गल्ती गरेँ, माफी माग्नु पर्दैन? कसले? केपी ओलीले। हो, यहीँनिर गम्भीर प्रश्न छ। यहाँ के छ भन्दाखेरि हामीले कुरो के बुझेनौँ भन्दाखेरि अघिल्लो विघटन र अहिलेको विघटन दुइटै संविधान सम्मत छ। म त्यो दावा गर्न चाहन्छु। यो राजनीतिक रूपमा तपाईँले गरेको दाबी ठिक होला कि होइन? संवैधानिक रूपमा ठिक छैन भनेर अदालतले भनेको छ, तपाईँ र मैले मान्नु परेन? कानुनी रूपमै ठिक थियो, तर यहाँ के भइदियो भन्दाखेरि अब मैले कमरेड प्रचण्डकै शब्दलाई सापटी लिएर भन्न चाहन्छु, सेटिङ। धादिङमा स्याल कराउँछ अनि काठमाडौँमा सिंहदरबार अगाडि रहेको सरकारमा रहेकोले सेटिङ गर्छ कि बाहिर सराईमा तराईमा गएर एउटा भाषा बोल्नुहुन्छ, अदालतले त्यही फैसला गर्छ। सेटिङ कसले गर्छ? सरकारमा भएको शक्ति भएको, पावर भएको, पैसा भएकोले गर्छ कि पहुँच भएकोले गर्छ? लुरु सडकमा हिँड्ने फरक छ। हामी सरकार चलाउँछौँ, हामी के गर्छौँ? शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको आफ्नो कार्यक्षेत्र छ। एकले अर्काको काममा हेम्पर गर्नु हुँदैन भनेर हामी सरकारमा थियौँ, सत्तामा थियौँ, तर अदालतलाई हामीले कुनै इन्फ्लुएन्स गरेनौँ, कुनै प्रेसर गरेर, कुनै दबाब दिएन। भनेपछि प्रचण्डजीहरू, माधव नेपालहरूले अदालतमा सेटिङ गर्नुभयो। त्यो त देखिराख्नु भएकै छ नि। धादिङमा बोल्छन्, अदालतले त्यो फैसला गर्छ। अर्को तराईमा बोल्छन्, फेरि अदालतले त्यही भाषा, कुनै शब्द, अक्षर, वाक्यांश र त्यसको निष्कर्ष कुनै पनि फरक हुँदैन। उहाँले भन्नुहुन्छ 28 गते यो फैसला हुन्छ,
सरासर त्यही सुनाइन्छ। भीमरावलाई कसले धम्की दियो? पार्टी एकता गर्ला पखलास भनेर कसले धम्की दियो? अब त्यो भीमरावलाई थाहा होला। केपी ओली पुरा ठुला छाती गरेर आउनुहोस् भनेर हजारवटा गल्ती गरे पनि तपाईँलाई माफ छ, आउनुहोस् भनेर भनिराखेको अवस्था छ। र उहाँले भीमरावलाई र वामदेव कमललाई स्पेसली जिम्मा दिएर माधवलाई लिएर आउनुहोस्, जति गल्ती छ, जति कमजोरी छ, आलोचना आत्मालोचना कसले गर्नुपर्ने हो समीक्षा गरौँ कमरेडहरू। यो 8 दशक लामो हाम्रो ऐतिहासिक सङ्घर्ष र बलिदानबाट स्थापना भएको नेकपा एमालेलाई बलियो बनाऊ। सत्ता हाम्रो लागि प्रमुख कुरा होइन, हाम्रो लागि पद ठुलो कुरा होइन, हाम्रो लागि पार्टी, जनता, देश, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता हाम्रो लागि प्रमुख कुरो। त्यस कारणले आउनुहोस् भनेर अझै पनि उहाँले अङ्कमाल गर्नलाई आह्वान गर्नुभएको छ, कार्यदल बनाउनु भएको छ, 2टा उपाध्यक्षलाई जिम्मा दिनुभएको छ। अझै पनि माधव कुमार नेपाल अझै पनि मायाप्रीति अन्तै बसिया छ, शरीर एकातिर छ। यसरी पार्टी चल्दैन। नेकपा एमालेलाई हिजोको नेकपा एमाले, आजको नेकपा एमाले जस्तै चलाउनु पर्छ। अब नेकपा एमाले नेता भइराख्ने अनि आफ्नै नेकपा एमाले ध्वस्त पारिराख्ने त्यस्तो नेता नेकपा एमालेको नेता भन्ने कुनै अधिकार राख्दैन। तपाईँहरूलाई बढ्ता रिस चाहिँ माधव नेपालसँग उठ्याछ कि काङ्ग्रेससँग उठ्याछ? होइन, कुनैसँग हाम्रो रिस उठेको छैन। जो सबभन्दा बढी माधव नेपालले विधि पद्धति सिस्टम अनुशासनका कुरा गर्नुभयो उहाँले। अनि नेकपा एमालेको कुन धारामा, विधानमा, कुन धारामा, नियावलीमा, कुन नियावलीको नियममा कि एउटा पार्टीबाट चुनाव जित्ने, अर्को पार्टीको सांसदलाई प्रधानमन्त्री बनाउने कहाँ लेखा छ त? त्यो विधि मान्नु पर्दैन माधव नेपाल जतिको नेताले? 15 वर्ष पार्टीबाट छेउने, पार्टीलाई कहाँ पुर्याउने त्यस्तो नेताले हामीले सिकाइराख्नुपर्छ र? म एकछिन श्यामी घिमिरेको गएँ। मलाई चाहिँ हाम्रो मान्यजीको कुरा सुनिरहँदाखेरि चाहिँ एउटा प्रश्न चाहिँ मनमा के आइरहेछ तपाईँहरूप्रति भने नि, सरकारमा चाहिँ तपाईँहरू पुग्नुभयो, तर कसरी भन्दाखेरि तपाईँहरूले चाहिँ माधव नेपालको काँधमा बन्दुक राखेर केपी ओलीतर्फ ताक्नुभयो कि अर्काको पार्टी फुटाउनको लागि काङ्ग्रेसले यत्रोसम्म कृत्य गर्ने? होइन, यसो छ हेर्नुहोस्, पार्टी हामीले फुटाएकै होइन। मैले अहिले नारद मुन्जीको कुरा सुने, एकछिन प्रकाशजी, मलाई रमाइलो लाग्यो उहाँको कुरा। होइन, माधव नेपाल तपाईँहरू जनादेश र उहाँले अब जनादेश होइन, यो परमादेशबाट बनेको सरकार हो भन्नु उहाँहरूको सबैको भाषा अहिले एउटै छ। अब कुरा के भने जनादेश उहाँले आफैले जानी बुझिकन उहाँलाई जनादेश प्राप्त भएको त बारम्बार भनेको छ 74को निर्वाचनमा। पहिला त माओवादीलाई अलग गरेर जनादेशबाट आफै मुक्त हुनुभयो। जनादेश जुन दिन माओवादी अलग भयो उहाँहरूबाट, त्यो दिन उहाँहरू अल्पमतमा पर्नुभयो, उहाँहरूको संसदमा बहुमत गुम्यो र त्यो दिन नै उहाँहरूको यो चाहिँ के छ भने जनादेश गुम्यो। त्यसपछि गएर आफ्नै पार्टीभित्र उहाँहरूको फुटको अवस्था आयो। होइन, यो त मैले उहाँहरूको फुटको अवस्था आयो। यो हामीले फुटाइदिए अवस्था होइन, स्वयं यसैमा तपाईँहरूले खेल्नु भएको होइन। होइन, सुन्नु न, माधव नेपाल सुन्नु न, मेरो कुरा प्रकाशजी मलाई पनि भन्नु दिनु पर्यो नि। यो माधव नेपाल र प्रचण्डजी आफै गएर स्वयं बुढालिला कण्ठमा हाम्रो पार्टी सभापतिलाई पटक पटक गएर तपाईले अगाडि आइदिनु पर्यो, तपाईँ अग्रसर भइदिनु पर्यो, तपाईँले यो संवैधानिक दायित्व र जिम्मेवारी वहन गरिदिनु पर्यो। यो संविधानका सबै खिलाफमा चाहिँ बरखिलाफमा काम हुन थाले र यो संविधान नै चाहिँ समाप्त हुने स्थितिमा पुग्यो भनेर उहाँहरूकै पार्टीबाट अर्थात् उहाँहरूले जुन एलायन्स गरेर जितेर आउनुभयो त्यही शक्तिले हामीलाई चाहिँ के छ भन्दाखेरि त्यो अवस्थामा लगेको हो। हामीले कुनै हाम्रो सभापति त सायद धेरै पछि मात्रै कुनै नेताको उहाँहरू कहाँ जानुभएको होला, उहाँहरू नै पटक पटक गएर त्यो अवस्था सिर्जना गरेको हो। र त्यो पार्टीभित्रको उहाँहरूको पार्टीभित्रको अन्दरुनी समस्याभित्र म प्रवेश गर्न चाहन्न, त्यो मेरो अधिकार क्षेत्रभित्रको कुरा पनि होइन, त्यो उहाँहरूको कुरा हो। तर कुरा के छ भने उहाँहरूकै आग्रहमा हामीले त्यो संवैधानिक दायित्वलाई मैले अघि नै पनि भने हामीले त्यो जिम्मेवारी प्रतिपक्षको नाताले हामीले वहन गरे हो। हामी कुनै एग्रेसिभली हामीले एकदम उत्तेजक ढङ्गले उहाँहरूको लागेको थियो तपाईँहरूले गएर कोट्याइदिए हो कि होइन, हामीले त्यो गरेकै होइन। उहाँहरू नै उहाँहरूकै पार्टीभित्रको आन्तरिक समस्याले उहाँहरूले गएर पटक पटक हाम्रो सभापतिलाई चाहिँ के छ भने तपाईँलाई चाहिँ गएर चाहिँ उहाँहरूले चाहिँ यो ऐतिहासिक दायित्व र जिम्मेवारी तपाईँले वहन गर्नु पर्यो, होइन भनेदेखि यो संविधान पनि जाँदैछ, यो सम्पूर्ण कुरा समाप्त हुँदैछ, मुलुकबाट लोकतन्त्र समाप्त हुँदैछ भनेपछि हामीले धेरै पछि प्रकाशजी म भन्छु, म पनि केन्द्रीय सदस्य हो, धेरै पछि हामीले केन्द्रीय समितिबाट निर्णय गरेको, धेरै पछि केन्द्रीय समितिबाट निर्णय गर्यौँ कि हामीले यतातर्फ उन्मुख हुने भनेर। भनेपछि हामीले यो चाहेर भन्दा पनि
अब यहाँ त के भने 2-3 कुरा उहाँहरूको पार्टीको आन्तरिक समस्या उहाँहरूले नै उत्पन्न गरेको, हामीले उत्पन्न गरिदिएको होइन। र जुन दिन उहाँहरूको पार्टीभित्रको प्रचण्ड फुट्ने बित्तिकै अल्पमतमा पर्नुभयो, माओवादीलाई अलग गरिदिने बित्तिकै होइन, त्यसपछि जनादेश त गुमिसकेको थियो उहाँको त। मैले यो बुझ्न खोजेको उहाँहरूकोमा जुन समस्या थियो नि, उहाँहरूको कलह भयो, नेकपा भयो, फेरि एमाले भयो, माओवादी भयो, के भयो, फेरि यो जुन चिज भयो नि, तपाईँहरू त संसदीय लोकतन्त्र तपाईँहरूको कर्बल ल्याएको हो नि त यो, होइन? पक्कै। अनि संसदीय लोकतन्त्रमा संसदभित्र भएका दल सांसदहरूले आफ्नो दल, आफ्नो घर भनौँ न त्यसलाई, होइन, छाडेर अर्कालाई गएर साथ समर्थन दिने यो कस्तो खालको लोकतान्त्रिक आचरण तपाईँले के प्रमाणित गर्नु, के सिद्ध गर्नु? बडो राम्रो क्वेसन गर्नुभयो। यो सबैतिर उठेकै क्वेसन हो, उहाँहरूले बारम्बार उठाइरहनु भएको प्रश्न पनि हो। अब यो विषयमा धारा 5 अनुसार चाहिँ संसदलाई हुइप लाग्छ कि लाग्दैन त्यहाँ, किनभने कुनै पनि व्यक्ति प्रधानमन्त्री बन्न सक्ने, सांसदहरूको बहुमत के अरे प्रधानमन्त्री बन्न सक्ने व्यवस्था गरिएको छ। अब त्यसमा चाहिँ सांसदहरू चाहिँ हुइप लाग्ने नलाग्ने, सांसदहरू चाहिँ स्वतन्त्र अवस्थामा रहने के रहने भन्ने कुराको स्पष्ट व्याख्या भएन। र त्यो स्पष्ट व्याख्या नभएको, संविधानमा कतै पनि अस्पष्टता आयो भने त्यसको अन्तिम निरूपण गर्ने जिम्मेवारी हामीले चाहिँ के छ भने सर्वोच्च अदालतलाई दिएका छौँ र त्यसको लागि छुट्टै संवैधानिक अदालतको पनि व्यवस्था गरिएको छ। र त्यो संवैधानिक इजलासले जे धारा 5 को व्याख्या गर्यो त्यो धारा 5 को व्याख्या अनुसार हामी भएका। यो कुनै तपाईलाई चाहिँ के छ भने हामीले गरिदिएको व्याख्या होइन। ठिक छ, हाम्रो पनि एउटा जिकिर र दलिल होला, उहाँहरूको पनि एउटा के अरे जिकिर र दलिल होला, यो अस्वाभाविक होइन। भोलि त किनभने यो संविधान रहउन्जेलसम्म त भोलि फेरि चुनाव होला, चुनावबाट अर्को संसद आउला, भोलि फेरि यसरी धारा 5 को प्रयोग होला, कांग्रेसका केही सांसदहरूले अन्य सांसदहरूलाई अथवा अन्य नेतालाई गएर समर्थन गरे भने चाहिँ होइन। त्यो धारा 5 मा अब त्यो नजिर स्थापित भयो। धारा 5 अनुसार तपाईलाई चाहिँ के छ भन्दाखेरि त्यो त नजिरको रूपमा त्यो त धारा 5 को व्याख्यामा जुन अस्पष्टता थियो त्यो अस्पष्टतालाई अब यो संवैधानिक इजलासले यसलाई चाहिँ के छ भने प्रश्न गरिदिएको छ भन्ने अर्थमा हामीले बुझ्न पर्छ। वर्तमान संविधान पनि सांसद यसै गरी चोरिन सक्छन् भन्ने कुराले अहिले यो चोरिने पनि नभनौँ, यसलाई तपाईलाई के छ भने यो धेरै खालका व्याख्याहरू रहे। जस्तो अब धारा 1 अनुसारको प्रधानमन्त्री पनि केपी ओली नै रहनुभयो, धारा 2 मा पनि उहाँ नै रहनुभयो, होइन। तपाईलाई चाहिँ के छ भने धारा 3 मा पनि उहाँ नै रहनुभयो। अब 5 को दावा उहाँले चाहिँ 4 अनुसारको म चाहिँ बहुमत सिद्ध गर्न सक्दिनँ भनेर पनि उहाँले नै भन्नुभयो। त्यसपछि गएर 5 को दावा गर्न पनि उहाँ नै पुग्नुभयो। म त्यतातिर जान चाहन्न। तर कुरा चाहिँ के हो भने अब तपाईले सोधेको प्रश्नको जवाफ चाहिँ के हो भने धारा 5 अनुसार 76.5 अनुसार जुन सरकार बन्छ त्यो सरकार बन्ने क्रममा सांसदहरूलाई हुइप लाग्दैन भन्ने कुरा चाहिँ अब सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको यो व्याख्याले स्पष्ट गरेको छ। नारदजी, यो अघि तपाईँ 76.5 को कुरा गर्न खोज्दै हुनुहुन्थ्यो। 76.5 को व्याख्या बडा प्रष्टसँग अदालतले यसपालि गरिदिएको छ। अब त माधव नेपालसँग रिसराग राख्नुहुन्न होला नि? यो कमरेड माधव कुमार नेपालसँगको कुनै रिस राख्ने कुरा छैन। हाम्रो कुरा त्यति हो कि उहाँले अलिकति जो बाटो बिराउँदै हुनुहुन्छ, बिराउने अझै प्रयास गर्दै हुनुहुन्छ, त्यसबाट उहाँ सब सुध्रिनु पर्यो, फर्किनु पर्यो, सच्चिनु पर्यो भन्ने आग्रह मात्रै हो मेरो। यो तपाईँको टेलिभिजन मार्फत पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले लगभग 8 दशक भयो कम्युनिस्ट पार्टी स्थापना भयो। यो कम्युनिस्ट पार्टीलाई आवेगका भरमा, झ्वाकका भरमा, रिसका भरमा हुनसक्छ उहाँको नवराष्ट्रिय महाधिवेशनमा हारको पीडा होला अथवा केपी ओली प्रधानमन्त्री भएको पीडा होला उहाँलाई। तर नेकपा एमाले त नेकपा एमाले नै हो नि त, व्यक्ति फेरिन सक्छ, पार्टी त त्यही हो नि त। त्यस कारणले उहाँ सचिनुहोस्, म त्यो आग्रह अनुरोध गर्न चाहन्छु। एकै सेकेन्ड यसमा अर्को एउटा कुरा जोडौँ। जस्तो चाहिँ अब 1 महिनापछि त शेरबहादुर देउवा विश्वासको मत लिन संसदमा जानुहुन्छ, त्यति बेला तपाईँहरूको भूमिका? अब हाम्रो शुभकामना छ उहाँलाई मत दिएर कि मत नदिकन विश्वासको मत प्राप्त गर्न सक्नुहोस्, हाम्रो शुभकामना छ। तर 121 जना त्यसमा तपाईँहरू इन्ट्याक्ट रहनुहुन्छ कि 93 जना एकातर्फ बाँकी अर्को? म भन्दैछु तर अघि
श्यामजीकै शब्दलाई साप्टी लिएर लोकतन्त्रको मसिहा संसदीय व्यवस्थाको सबभन्दा राम्रो वकालत गर्ने पार्टी भनेर भन्नुहुन्छ। अघि तपाईँले भनेकै शब्द चोरिने, यो के मर्यो के पल्क्यो, के मर्यो के पल्क्यो भन्छन् नि, साँच्चै नै धारा 5ले के निर्दलीय व्यवस्थाको कल्पना गरेको छ त? छातीमा हात राखेर भन्नु, संविधानको भावनाको प्रतिकूल हुने गरी कुनै पनि कानुन कुनै पनि व्याख्या गर्न पाइँदैन भने अदालतले चाहिँ फुकुवा गरिदियो सांसदहरूलाई 5 अनुसार चाहिँ। अदालत तपाईँले पनि शेरबहादुर देउवालाई मत दिनुभयो भने तपाईँको चाहिँ सांसद पद खारेज हुँदैन। हो, यही कल्पना गरेका छन् यो संविधानले। यो संविधानको प्रस्तावनाको भावनाको प्रतिकूल हुने गरी कुनै पनि कानुन या व्याख्या कसैले गर्न पाउँदैन। प्रस्तावनामा के लेख्यो भन्दाखेरि बहुदलीय व्यवस्था, तपाईँले अनि धारा 76 5 ले निर्दलीय व्यवस्थाको कल्पना गरेका छ त? अब दलै नलाग्ने, हुइपी नलाग्ने, त्यसैले यो गलत व्याख्या भयो भन्ने हो हाम्रो अदालतले। गलत व्याख्या भयो नि, संविधानको प्रस्तावनाको भावनाको प्रतिकूल व्याख्या भएको त्यो 5 को चाहिँ मूल आशय के देख्यो भने संसद विघटन कसै गरी पनि नहोस्, यसरी पनि रोकियोस् भन्ने संसद विघटनलाई सदर या बदर गर्ने अधिकारसम्म ठिकै हो। प्रधानमन्त्री तोक्ने कुरा मैले अघि पनि तपाईँलाई भने संसदीय सर्वोच्चताको पनि हत्या भयो। यहाँ मत तपाईँहरूले दिनु भएन भने सुन्नु न, तपाईँहरूले मत दिनु भएन भने यो सरकार पनि ढल्छ, त्यसपछि फेरि संसद विघटन हुन्छ। त्यो त अब मैले अघि पनि भने त्यो त अब प्रक्रियाकै विषयहरू हो होइन। सरकारले हिजो पनि मार्ग प्रशस्त भनेको राजीनामा दिनु अथवा बाटो खोल्नु नै हो नि। म विश्वासको मत लिन सक्दिनँ। तपाईँहरू यही सरकार 1.5 वर्ष चलोस् र आवधिक निर्वाचन होस् भन्ने चाहनुहुन्छ कि अबको 6-7 महिनामा निर्वाचन होस् भन्ने चाहनुहुन्छ? अब त्यो त उहाँहरूलाई सोच्नुपर्छ। होइन, विश्वासको होइन, हामी विश्वासको मत दिँदैनौँ, हामी प्रतिपक्षमा बस्छौँ, किनभने यो जनादेश होइन परमादेशको आदेश हो। हामी प्रतिपक्षमा बस्छौँ। परमादेश त मान्नु पर्यो नि, मान्नु होइन, मैले भनिसकेँ त परमादेश अदालतको आदेश भएकोले मानेका छौँ, तर यो आदेश यो मुलुकको जुन राजनीतिक फैसला गरेको छ यो समाधान होइन भनेको पनि। यो बालुवाटारदेखि बालकोटसम्मको यो लावा लस्कर चाहिँ किन नि? अब 14 वर्ष जेल बसेका नेकपा एमालेका अध्यक्ष, देशका प्रधानमन्त्री, जसले अहिले 3.5 वर्ष मुलुकको सेवा गर्नुभएको छ, उहाँको कार्यकालमा थुप्रै विकासका मुलुकलाई समृद्धितिर लैजाने, मुलुकलाई विकासतर्फ लैजाने सुरुङ मार्ग युद्ध सुरु गर्नुभयो, रेलका मार्गहरू स्थापना गर्नु, हाइवेहरू चौडा भए, दिनको 5 किलोमिटर बाटो बनिरहेको छ उहाँको कार्यकालमा। के भएको छैन? सामाजिक सुरक्षा कार्यक्रमहरू मजदुरहरूले, त्यसैले यो जुलुस निक्लेको होइन? त्यो त स्वाभाविक हो नि। जसको योगदान छ, यो मुलुकप्रति समर्पण छ, जसको त्याग छ, जसको उहाँलाई हामीले तपाईँहरूको पार्टीको एकजना त्यस्तो सन्त नेता मनमोहन अधिकारी 100 सम्झनुहोस् र काङ्ग्रेस पार्टीको एकजना सन्त नेता कृष्णप्रसाद भट्टराई सम्झनुहोस्, जो बालुवाटारबाट निस्किँदा कति सादापनसँग निस्केका थिए। आज केपी ओलीलाई एकछिन सम्झनुहोस् त। अब त्यति बेला उहाँहरूको एउटा त्यति धेरै मुलुक र जनताप्रति, अब उहाँको एउटा नेताको तपाईँले भन्नुभयो सन्त नेताको, उहाँको अब आन्दोलनप्रतिको लगाव थियो, त्यो त आफ्नो एउटा संस्कारको कुरा हो। हामी तपाईँ आज मनमोहन अधिकारी मान्नुहुन्न र? किन मान्नु? तस्बिर कत्रो राख्नुहुन्छ तपाईँहरू, मैले देखिरहेको छु। हामी मानिराखेका छौँ नि, त्यसैले मलाई लाग्छ कृष्णप्रसाद भट्टराईलाई पनि मान्नुहुन्छ होला। कृष्णप्रसाद भट्टराई र मनमोहनलाई हामीले सम्मान गर्ने नेताहरू हुन्, तर आदरणीय नेताहरू। त्यो लावा लस्कर ननिकाल्दा पनि त तपाईँ सम्मान गर्नु हुँदो रहेछ त? होइन, यो जनादेशबाट मैले बनेको सरकार भइदिया भए सायद यो हुन्थ्यो। होइन, त्यो परमादेश जनादेश छोडिदिनु। मेरो आशा जनताको बालुवाटारबाट निस्केदा सादा ढङ्गबाट प्रधानमन्त्रीजी आफ्नो गाडीबाट आफ्नो जे छ साधन त्यसबाट टुकुटुकु हिँड्दै निस्के पनि त झन् सम्मान गर्दा हुन्। यो तपाईँको अलिकति हामीले अघि तपाईँले भन्नुभयो सम्मानको कुराहरू, यो सम्मान गरेको हामीले होइन, ससम्मान। उहाँ सरलभ आफ्नो ढङ्गबाट निस्किँदा चाहिँ केपी ओलीलाई चाहिँ सम्मान नगर्लान् र मान्छेले सम्मानै गर्लान् नि त। यो पार्टीको, हाम्रा पार्टीका भातृ सङ्गठनहरूको, हामी सबैको, नेपाली जनताको लोकप्रिय प्रधानमन्त्री तपाईँहरूको पार्टीको मात्रै लोकप्रिय भएर हुन्छ कि यो देशको हुनु पर्यो? जबरजस्त रूपमा सुन्नुहोस्, जबरजस्त रूपमा जनताको प्रधानमन्त्रीलाई परमादेशबाट विस्थापित गरेको होइन। सम्मान चाहिँ नेकपा एमालेको केपी ओली समूहले मात्रै केपी ओलीलाई सम्मान गरिदियोस् भन्ने चाहनुहुन्छ कि यो देशले सम्मान गरिदियोस् भन्ने चाहनुहुन्छ? तपाईँ जुलुस हेर्नुभयो कि हेर्नु भने जनताहरू बाटोबाट ताली बजाएर बिदाई गरे। म त्यही र्यालीबाट आउँदैछु। पुरै र्याली त सहभागी हुन पाएन भनेपछि बालुवाटारबाट निस्किँदाखेरि जसले मोटरसाइकल र्याली गर्छ त्यो सम्मान योग्य रहँदैन। र्यालीको कुरो होइन,
मैले घरका छतबाट देवी पानी परिरहेको थियो तर ग्यालेरीमा उभेर मान्छेहरूले जनतालाई बाई बाई गरे ताली बजाए भनेपछि यो के हो त्यो नेकपा एमाले मात्रै र्याली निकालेको होइन भनेपछि तपाईहरुले नेकपा एमालेको अध्यक्ष मात्र होइन कि एउटा मानव मान्छे बनेर बस्न दिनुपर्ने देश विकासको सूत्रधार नेता बालोटारबाट जबरजस्त परमादेशबाट निकालिएको कारणले उहाँले जनताले सम्मान स्वरूप र्याली प्लस तपाईको आफ्नो घरको छतमाथि उभिएर मैले भाइ गरेको देखेँ आफ्नो आँखाले यो पनि भनेपछि एमालेको विधानमा एउटा बुँदा पनि थपिनेछ भोलि विधान सम्मेलन पनि छ नि तपाईँहरूको होइन कि यसरी निक्लिँदा हाम्रा नेता निस्किँदा सबले ताली बजाउनु स्वागत गर्नु लावा लस्कर निकाल्नु तेल भारत दुनियाँबाट खरिद गरेर ल्याएको पेट्रोल सिद्धाउँदै र्याली निकाल्नु भनेर विधानमा लेख्नुहुन्छ सबै कुरा विधानमा लेखिरहनु पर्दैन तपाईँ एउटा स्वतन्त्र व्यक्ति हो बाबा तपाईँलाई कहिले हाँस्न मन लाग्छ गीत गाउन मन लाग्छ नाच्न मन लाग्छ अनि तपाईँलाई त्यो विधानमा लेखा छ र तपाईँको यसपछिका अध्यक्षहरूलाई पनि खाना खानु होला बेलुका फेरि अनि ती सबै कुरा विधानमा कहाँ लेखा छ त एउटा नागरिकको स्वतन्त्र अधिकार पनि हो नि यो सरकारसँग तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो हुन्छ त अब हामी रचनात्मक विषयहरूमा सहयोग गर्छौँ यदि उहाँहरू ट्र्याक बाहिर जानुभयो भने खबरदारी गर्छौँ एउटा सबल प्रतिपक्षको भूमिका नेकपा एमाले निर्वाह गर्छ र उहाँहरूलाई हामीले रचनात्मक सहयोग गर्छौँ र मैले अघि पनि भने त्यो त भनिहाल्नु ठिक छ म एकछिन श्याम घिमिरे गाउँ गएँ बडा महत्त्वपूर्ण कुरा गर्नुभएको छ हाम्रो नारदजीले कि रचनात्मक प्रतिपक्ष हामी बस्छौँ भनेर हिजो जस्तो रेलिङ बाँड्ने तोड्ने यान त्यान त्यो होइन काम गुण दोषको आधारमा भन्ने त्यो अर्थ आउँछ होइन नारदजी गुण दोषको आधारमा समर्थन र विरोध त्यो आधारमा बडा महत्त्वपूर्ण कुरा राम्रो कुरा तर तपाईँहरूलाई हेक्का होला नि सत्तामा बसेको कम्युनिस्ट पार्टी भन्दा सत्ता बाहिर बसेको कम्युनिस्ट पार्टी चाहिँ नि बडा गाह्रो हुन्छ सम्हाल्नको लागि भनेर फेरि तपाईँहरूको बारेमा खरो टिप्पणी छ सरकारमा पुगेपछि काङ्ग्रेस चाहिँ ढङ्ग पुर्याएर काम गर्न जान्दैन भन्ने ढङ्ग पुर्याएर काम गर्न नजान्ने नेपाली कङ्ग्रेस बाहिर बस्दाखेरि बाघ जस्तो हुने कम्युनिस्ट पार्टी कसरी सम्हाल्नुहुन्छ अनि यस्तो छ कुरा अब हाम्रो विषयमा केही कमी कमजोरी हाम्रो पनि सत्ता सञ्चालनका क्रममा हुँदै आएका छन् यो कुरालाई अस्वीकार गर्ने ठाउँ छैन सबैका भएका छन् हाम्रो साउथ एसियाको एउटा तपाईँलाई चाहिँ दक्षिण एसियाकै केही राजनीतिक समस्याहरू छन् केही सांस्कृतिक समस्याहरू छन् जसका कारणबाट तपाईँलाई चाहिँ काङ्ग्रेसको चाहिँ मैले भन्दैछु होइन क्या संस्कृतिको प्रभाव त भइ नै हाल्छ सांस्कृतिक प्रभाव होइन सांस्कृतिक प्रभावहरू पनि होलान् त्यस कारणले गर्दाखेरि हामीले सबै एकदमै राम्रो गऱ्यौँ भन्ने त म भन्दिनँ तर पनि हामीले एउटा राम्रो गर्ने कोसिस गरेका छौँ म उहाँहरूले भने जस्तो म कति किलोमिटर बाटो बनाइयो तपाईलाई चाहिँ कतिवटा सुरुङ बनाइयो भनेर गनाउने कुरा राजनीतिक विषय होइन यो विषय भनेको एउटा निरन्तर विकासको प्रक्रिया हो होइन तपाईले सबैले बुझ्नु भएको छ तपाईले कुल बजेटको कति पैसा विकास बजेट छुट्याउनु भयो एकछिन प्रकाशजी कति बजेट छुट्याउनु भयो त्यसमध्ये तपाईले वार्षिक रूपमा कति खर्च गर्ने गर्नु भएको छ होइन तपाईको प्रशासनिक खर्च कति छ होइन तपाईको चाहिँ त्यो त सबैले देख्नु भएको यो देखेको कुरा चाहिँ म त्यता प्रवेश पनि गर्न चाहन्छु मेरो भनाइ नि त विपक्षी कसरी डिल गर्नुहुन्छ तपाईको होइन त्यही त हामी हेर्नुस् एउटा कुरा तपाईले देख्नु भएको होला उहाँहरू कम्युनिस्ट पार्टी हो उहाँहरू संसदीय प्रजा लोकतन्त्रलाई भर्खरै स्वीकार गरेर आउनुभएको शक्ति हो र 30 वर्ष यो लोकतन्त्रको अभ्यासमा हुनुहुन्छ हामी जसरी एउटा सैद्धान्तिक रूपमा स्थापना कालदेखि नै एउटा सैद्धान्तिक दर्शन नै लोकतन्त्रको बोकेर आएको शक्ति होइन र त्यसलाई बिस्तारै लोकतान्त्रिक वातावरणमा रूपान्तरित गर्दै लाने क्रममा केही असजिलाहरू उहाँहरूका असजिलाहरूलाई पनि हामी बुझ्छौँ र त्यो असजिलाहरू बिस्तारै लोकतान्त्रिक पद्धतिमा रूपान्तरित हुँदै गरेको पनि हामीले पाएका छौँ उहाँहरूलाई धन्यवाद पनि त्यो मामिलामा हामी दिन चाहन्छौँ त्यसले गर्दाखेरि हामी आशा गर्छौँ उहाँहरूको रचनात्मक सहयोग नै हामीलाई प्राप्त हुनेछ भन्ने कुरामा हामी आशा पनि गर्छौँ एकै सेकेन्ड रोके उहाँहरूको रचनात्मक सहयोग चाहिँ कस्तो हुन्छ भने हिजो तपाईँहरू विपक्षमा बस्दाखेरि चाहिँ संवैधानिक परिषदमा नगएको नियुक्तिहरूमा अर्घेल्याइ गरेको यो जुन रचनात्मक सहयोग थियो नि तपाईँहरूको अब भोलि उहाँहरूको पनि त्यही नै हुन्छ सुन्नु न एउटा कुरा तपाईँलाई भनौँ
तपाईहरुले नि हामीलाई कतिचोटि गाली गर्नुभयो कि तपाईहरुले रचनात्मक प्रतिपक्षको भूमिका पनि खेल्न सक्नु भएन। मलाई नि तपाईले कतिचोटि प्रश्न गर्नुभएको छ। यो हामीलाई बारम्बार मिडियाका साथीहरूले पनि यो प्रश्न गर्नुभएको हो। तपाईहरुले यो कम्युनिस्ट अर्थात् यो सरकारका विरुद्धमा जुन ढङ्गले तपाईहरु प्रस्तुत हुनु पर्थ्यो प्रस्तुतै हुन सक्नु भएन। प्रतिपक्ष कमजोर भयो, लाचार भयो भनेर तपाईहरुले नि भन्ने गर्नुभयो। यो हाम्रो एउटा सहिष्णुता पनि थियो र हाम्रो एउटा संयमता पनि थियो र लोकतन्त्रलाई सही ढङ्गले अगाडि बढ्न दिउँ भन्ने कुरा। अब यो तपाईले जस्तो संवैधानिक परिषदको कुरा ल्याउनुभयो। संवैधानिक परिषदको कुरा एकाएक रातारात चाहिँ के छ भने अध्यादेशबाट संवैधानिक परिषदको कानुनलाई परिवर्तन गरेर संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण विषयलाई अध्यादेशबाट परिवर्तन गरेर त्यसलाई ल्याएर रातारात नियुक्तिको जुन प्रक्रिया सुरु गरिदिनु भयो र त्यो प्रक्रिया चाहिँ प्रति हाम्रो असहमति हो। त्यो केपी ओली हैन, केपी ओलीजीले जुन व्यवस्था गर्नु भएको छ त्यो रहँदैन, त्यो पूर्व अवस्थामा रहन्छ, पूर्व अवस्थामै रहन्छ। तर यथावत राख्दा तपाईहरुलाई फाइदा छ नि? होइन, त्यो फाइदा घाटाको कुरा पर जाउँ। यो पद्धति नै राम्रो भएन। होइन, यदि त्यसलाई संशोधन आवश्यक हो भने पनि त्यसलाई संसदमै ल्याएर कानुन नै परिवर्तन गरेर जान सकिन्थ्यो। तर त्यसलाई चाहिँ तपाईलाई चाहिँ अर्को बाटोबाट संविधान के अरे तपाईलाई चाहिँ संसदलाई बन्द गरेर तपाईलाई चाहिँ के छ भनेदेखि रातारात तपाईले चाहिँ के छ अध्यादेशको मार्फतबाट जुन ढङ्गको त्यत्रो महत्त्वपूर्ण त्यो परिषदलाई चाहिँ परिवर्तन गर्ने काम भयो, त्यो प्रतिको हाम्रो असन्तुष्टि हो। त्यहाँनिर हाम्रो केपी ओलीजीसँगको तत्कालीन प्रधानमन्त्रीसँगको हाम्रो असन्तुष्टि पनि होइन र उहाँले गर्ने नियुक्तिहरूप्रति पनि हाम्रो त्यो पछिको कुरा थिए। यहाँ त सबभन्दा ठुलो कुरो भने प्रक्रियागत रूपमा चाहिँ जुन ढङ्गको काम भए त्यो प्रति होइन। अब बजेट पनि संसद विघटन गर्नुभयो, चुनावको घोषणा गर्नुभयो, गरेर पूर्ण सरकार भर्खर निर्वाचित भएर आएको सरकार चाहिँ के छ भनेदेखि तपाईलाई चाहिँ नीति तथा कार्यक्रम पनि अर्को बाटोबाट प्रस्तुत गर्नुभयो। त्यसपछि गएर फुल फ्लेज बजेट पनि वर्ष दिनको चाहिँ प्रस्तुत गर्नुभयो। 6 महिनाको पछि चाहिँ निर्वाचन गराउँछु भनेर कार्तिकमा निर्वाचन गराउने घोषणा गर्नुभएको छ। आउने असार मसान्तसम्मको तपाईलाई चाहिँ के छ भनेदेखि बजेटको घोषणा गर्नुभएको छ। त्यसले गर्दाखेरि अहिले हामी अब त्यसलाई के गर्ने भन्ने कुराको विषयमा विशेषज्ञहरूसँग पनि छलफल गरेर लोकतान्त्रिक बाटो के हुन्छ, उहाँहरूले जे गर्नुभयो जम्मै अब फालेर जम्मै कुरा नयाँ गर्नुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ। तर लोकतान्त्रिक बाटो के हो र सही बाटो के हो भन्ने कुरा विषयका विशेषज्ञहरूसँग पनि छलफल गरेर के गर्दा उपयुक्त हुन्छ भन्ने कुराको छलफल गरेर त्यो निष्कर्षमा पुगेर मात्रै अगाडि बढ्छ। त्यसलाई उहाँले जे ल्याउनु भयो त्यसलाई सर्लक्कै फाल्नुपर्छ भन्ने माने छैन, उहाँहरूले सर्लक्कै राख्नुपर्छ भन्ने पनि छैन। कतिपय कुराहरू होइन, ठिकै राम्रै कुराहरू पनि आएका होलान्। त्यो राम्रै कुराहरूलाई एकदमै अब उहाँहरूले ल्याएका सबै कुराहरूलाई अस्वीकार गरेर जाने, अघिल्लो सरकारको कुनै पनि कुराहरूलाई चाहिँ के छ भने निरन्तरता दिँदै नदिने, त्यसको अनरसिप लिँदै नलिने भन्ने कुरा पनि राजनीतिमा त्यो बेठिक परम्परा बस्छ। र एउटा चाहिँ के छ भने त्यो अनरसिप पनि लिँदै र जहाँ जहाँ बेठिक भएका छन् र त्यो बेठिक भएका कुराहरूलाई चाहिँ सच्याउँदै पनि गइएन भन्दाखेरि त भोलि राजनीति गलत बाटोमा जान्छ। हिजोबाट अलिकति मनमा त चिसो पसेको होला नि, शपथकै सन्दर्भलाई लिएर पनि होइन। राष्ट्रपति पनि अलिकति असहयोगी हुने हो कि विपक्षी दल पनि अलिकति असहयोगी हुने हो कि चिसो पसेको छ कि छैन? होइन, अलिकति के हो भने हाम्रो यो लोकतन्त्रको अभ्यास र राष्ट्रपतिको अभ्यास पनि नयाँ भएर पनि होला कि र राष्ट्रपति त्यो ढङ्गको अलिकति म्याच्युरिटी, अलिकति परिपक्वता राष्ट्रपतिले अहिलेसम्म देखाउनु भएन। यो कुरा सत्य हो। यो कुरा मैले मात्रै होइन, यो हाम्रो काङ्ग्रेसले मात्रै होइन, यो सबै आम जनताले बुझिया कुरा हो। जुन ढङ्गको परिपक्वताको लोकतन्त्रमा गणतन्त्रमा राष्ट्रपतिबाट अपेक्षा गरिन्छ त्यो परिपक्वता राष्ट्रपतिले पटक पटक त्यो भूमिकाबाट चुक्नु भएको छ। त्यसबाट उहाँको मर्यादा पनि लगाऊ भन्न थालिएको छ। हो, त्यसको मर्यादा पनि उहाँले चाहिँ आफ्नो मर्यादा त कमजोर पार्नुभयो। राष्ट्रपतीय भूमिकाको अथवा राष्ट्रपति पदको पनि त्यो चाहिँ पदकै मर्यादामाथि प्रश्नवाचक चिन्ह लाग्ने गरी उहाँले चाहिँ के छ भनेदेखि त्यो भूमिका खेल्नुभयो। त्यसमा अपरिपक्वता उहाँको देखिएको छ र हामी के आशा र विश्वास गर्छौँ अहिले पनि भने उहाँ पनि एउटा राजनीतिक परिवारको मान्छे हो, चाहिँ के छ भने लामो सङ्घर्षबाटै आउनुभएको मान्छे हो र अब कम्तीमा उहाँको उमेरको हिसाबले पनि उहाँलाई पनि अपरिपक्व भन्न त मिल्दैन। तर अब परिपक्वता उहाँले कम्तीमा प्रदर्शन गर्नुहोला। एउटा गणतन्त्रमा, संसदीय लोकतन्त्र भएको गणतन्त्रमा, संसदीय लोकतन्त्रको गणतन्त्रमा जे संवैधानिक भूमिका राष्ट्रपतिको हुन्छ त्यो राष्ट्रपतिको भूमिकाबाट उहाँ विचलित नभइकन उहाँले काम गर्नु होला भन्ने हामीले आशा गरेका छौँ।
हामी तत्काल अहिले यो उहाँप्रति चाहिँ हामी महाअभियोग ल्याउने के गर्ने राष्ट्रपतिको भूमिकालाई चाहिँ लिएर धेरै प्रश्नहरू उठाउने पक्षमा पनि छैनौँ। तर के छ भने उहाँले आफूलाई चाहिँ परिपक्व ढङ्गले प्रस्तुत गर्नुहुनेछ आउँदा दिनहरूमा। विगतमा जे भए राष्ट्रपतिको भूमिका मर्यादालाई पनि जोगाउँदै आफ्नो मर्यादालाई पनि कायम राख्ने गरी अगाडि बढ्नुहुनेछ भन्ने कुरामा हामी आशा गर्छौँ। नारदजी, अब तपाईँहरूको चाहिँ अबको प्राथमिकता चाहिँ के हुन्छ त? अब बाहिर सत्ताबाट बाहिर त आउनुभयो, अब चुनाव केन्द्रित हुने तपाईँहरूको नै प्राथमिकता हो कि अरू केही रहनेछन्? हाम्रो पहिलो प्राथमिकता हामी प्रतिपक्षमा छौँ। गुण र दोषको आधारमा सरकारलाई खबरदारी र रचनात्मक सहयोग गर्ने त्यो रहन्छ संसदीय पार्टमा। ठिक छ। अर्को हामी एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले हामी पार्टीको कामलाई तलसम्म जनताको स्तरसम्म सरकारले गरेका राम्रा कामहरूको बारेमा जनतालाई सूचित गर्ने र पार्टी सङ्गठनलाई अब हाम्रो महाधिवेशन गर्ने बेला पनि दशौँको लागि पनि हामी त्यो तयारी गर्नुपर्नेछ। हामी पार्टी कामलाई तल्लो कमिटीदेखि माथिल्लो कमिटीसम्म हामी पार्टी काममा केन्द्रित रहेर अगाडि बढ्छौँ। त्यसमा अहिलेको हाम्रो प्रमुख प्राथमिकता। धेरै मानिसले चाहिँ के ठानिरहेका रहेछन् भने तपाईँहरू बाहिर निस्कनुभयो, अस्ति अदालतकै फैसला लगत्तै भएको जुलुस, अदालतप्रतिका शब्द बाण प्रहार, पुतला जलाइएका घटनाहरू हेर्दाखेरि चाहिँ एमाले हिंस्रक रूपमा अब अगाडि बढ्छ भनेर, त्यस्तो हो? त्यो चाहिँ अब कसैले अनुमान के गर्छ भन्ने कुरा त्यो त थाहा हुने कुरा भएन, कसले के अनुमान गर्छ। तर नेकपा एमाले एउटा अनुशासित पार्टी हो, हामी लोकतन्त्रलाई सम्मान गर्छौँ। युथ फोर्स पनि बिउताउनु भएको छ, प्रधान न्यायाधीशको पुतला जलाउनु भएको छ। मतलब क्रमशः तपाईँहरू लिकबाट चाहिँ ट्र्याकबाट चाहिँ बाहिर जाँदै गरेको सङ्केत होइन? आन्दोलन र खबरदारीका कैयौँ स्वरूपहरू हुन्छन्। समय परिस्थिति अनुसार ती सबै समयअनुसार हामी हाम्रा पार्टीका भातृ सङ्गठनहरूलाई परिचालन गर्छौँ। समयअनुसार हाम्रा अन्य जनसङ्गठनहरू भातृ सङ्गठनहरू तपाईँहरूको कमान्डमा छन् कि ती चाहिँ रेल के अरे चाहिँ घोडा एकातर्फ, बग्गी एकातर्फ, गाडा अर्कोतर्फ छन्? होइन, सबै पार्टीको कमान्डमा चल्छ। जति जनप्रिय सङ्गठन छन् भनेपछि पार्टीको हाइकमान्डकै नेतृत्वमा तिनीहरूले प्रधान न्यायाधीशको पुतला जलाएका हुन्। सबै पार्टी कमिटीकै मार्फतमा त्यसैको निर्देशनमा चल्छ। भनेको पार्टी कमान्ड निर्देशन अनुसार नै उनीहरूले प्रधान न्यायाधीशको पुतला जलाएका होइन, यो कतै कसैले त्यस्तो गरेको, तर पार्टीको त्यो निर्देशन होइन। पार्टीले निर्णय गरेर पार्टीले विज्ञप्ति जारी गरेर त्यस्तो आदेश दिएको छैन। त्यसमा तिनले जसले प्रधान न्यायाधीशको पुतला जलाए तिनलाई के कारबाही हुन्छ? अब लोकतन्त्र हो, विरोध गर्न पाउने जनताको अधिकार हो। तर जब चाहिँ भदौ 12 गते 54 सालको कुरा गर्छु, पुतला जल्दा कसैले क्वेसन नउठाउने होइन। त्यति बेला पनि विश्वनाथ उपाध्यायको पुतला जलाउँदा तपाईँहरूको नेताहरूलाई नसिहत दिएको थियो नि अदालतले, जलाउन पाउँदैनौ भनेर। कस्तो नचेतेको? विश्वनाथ उपाध्यायले फेरि पनि भन्न चाहन्छु, 2052 साल भदौ 12 गते उहाँले गरेको फैसला अझै पनि नेपालको लागि इतिहासमा सधैँ कलङ्कित फैसलाको रूपमा सम्झिरहनेछ। यो परमादेशलाई पनि नेपालमा राजनीतिक वृत्तमा आज यो नेकपा एमालेको उसमा छ भन्ने कुरा होइन। अघि तपाईँले एउटा बडा राम्रो क्वेसन श्यामजीलाई भन्नुभयो, भोलि के मर्यो के पल्क्यो जस्तै भोलि अरूमा पनि यो लागू हुन सक्छ। त्यस कारणले यो व्याख्या कहीँ अलिकति गर्नमा केही त्यो भदौ 12बाट पनि कस्तो नसिकेको त तपाईँहरूले? प्रधान न्यायाधीशकै पुतला जलाउने भनेको एउटा नेताको जलाए जस्तो त किन? तपाईँलाई साँच्चै भनौँ, 2052 साल भदौ 12 गते त्यति बेला पनि अघि तपाईँले सम्मानित नेताको नाम लिनुभयो, कमरेड मनमोहन अधिकारीले संसद विघटन गर्दा कार्यकारी प्रधानमन्त्रीको नाताले त्यो राइट त राख्छ नि त। 2047 को संविधानमा पनि त्यो व्यवस्था थियो। 43, 3 र 4 नै छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस् 54 मा थियो, त्यो अलग्गै कुरा भयो। के छ भन्दाखेरि अब अहिले पनि त्यही देखिरहेको छ। अहिले तपाईँले अघि पनि भन्नुभयो, केपी ओलीले जो यो मुलुकको सबभन्दा ठुलो संसदको सबभन्दा ठुलो पार्टी जसले होइन, अब यो होइन तपाईँहरूले संसदले नेताको पुतला जलाउँदा प्रधानमन्त्रीको जलाउँदा कसैले प्रश्न गरेका छैन नि तपाईँहरूले? राजनीतिक मुद्दा हो चलिरहन्छ भनेर अदालतको फैसलालाई चित्त नबुझाएर मान्छेले रुचाएनन् नि? होइन, मान्छे अब तपाईँले कुन मान्छे भेट्नुभयो? कतिपय मान्छेले अकल्पनीय फैसला आयो भनेर होइन, फैसलाको बारेमा भने होइन। फैसलामा त तपाईँले राजनीतिक आफ्नो चाहिँ अब्लिगेसनहरू राख्नु पाउनुहुन्छ, राखिहाल्नु। फेरि त प्रधान न्यायाधीशकै पुतला जलाउने भने त अनौठो कुरा होइन। कुनै पनि के अरे हाम्रो पार्टीको कुनै पनि तहबाट
यो विषयमा पार्टी प्रवक्ताले पनि प्रश्न पारिसक्नु भएको छ। पार्टीले पुतला जन्माउनुपर्छ, कहीँ कसै कुनै जनवादी सङ्गठनलाई आदेश गरेको छ भनेपछि पार्टीको नेतृत्व पङ्क्ति भन्दा पार्टीको कमान्ड भन्दा महेश बस्नेत चाहिँ परको मानिस रहेछन्। होइन, स्वस्फूर्त रूपमा कहीँ कतै कसैले निकालेको अथवा जलाएको छ भने त्यो पार्टीको निर्देशनमा त्यो भएको होइन भन्न खोजेको मैले त्यति मात्रै हो। अब कुनै नेता गएर पार्टीको निर्णय सुन्नुहोस्, पार्टीको एमालेमा जसले जे गरे नि पार्टीको आधिकारिक भोइस भनेको पार्टीको निर्णय हो। बुझेँ मैले, तर यो तपाईँले भनेको संयमित भाषामा बडा मिठो मृदु भाषामा बोल्नु भएको छ। मलाई खुब रुचि लागिरहेको छ तपाईँको यो कुरा कि तर नेकपा एमालेमा जसले जे गरे नि पाइन्छ, यही कुरा स्थापित भयो त्यसैदेखि? त्यो बिल्कुल पाइँदैन, तर यहाँ भइरहेको छ। अनि माधव नेपाललाई पार्टीको विरोध गर्नुपर्छ, पार्टीको सरकार ढाल्नुपर्छ, अध्यक्षको विरुद्धमा तथाना बोल्नुपर्छ कहाँ लेखेको छ? हो, त्यसैले पार्टी हाम्रो पार्टी अनुशासित पार्टी हो, मर्यादित पार्टी हो, विधि पद्धति चल्ने पार्टी। तर कहीँ कतै कसैले त्यो गर्छ भने त्यो उनीहरूको अब स्वतन्त्र अधिकारको विषयहरू हुन सक्ला, तर पार्टीले कहीँ कतै निर्णय गरेर यसो गर्नुपर्छ भनेर भनेको छैन। मलाई एउटा प्रश्नको चाहिँ एक वाक्यमै उत्तर दिनुहोस्। नेकपा एमाले अब चाहिँ माधव नेपालसहित जुटेर अगाडि बढ्छ कि अहिले जस्तो छ प्यारलली नै जान्छ फुटेर? मैले अघि पनि तपाईँलाई भने अहिले पनि म आह्वान गर्न चाहन्छु, तपाईँको यो पार्टीमा 40 वर्षको योगदान छ। 40 वर्षको नोट अ जोक, एउटा दुईवटा पुस्ता हामीले व्यतीत गरेको पार्टी हो। यो पार्टीमा योगदान गरेका मान्छे ठिक छ, केही पहिले मन नपर्न सक्छ, अरू नेता मन नपर्न सक्छन्, तपाईँ फर्किनुहोस्, आउनुहोस्, तपाईँ नेकपा एमालेको वरिष्ठ नेता हुनुहुन्छ अहिले, तर तपाईँ त्यो हैसियत किन गुमाउँदै हुनुहुन्छ? उहाँलाई म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु, आउनुहोस्। अझै पनि तपाईँ भोलिको फेरि पनि नेता हो नेकपा एमालेको, तर तपाईँ आज नेकपा एमाले ध्वस्त गरेर अनि फेरि नेकपा एमालेको नेता हौँ भने यदि अधिकार त्यो राख्न चाहनुहुन्छ भने अहिले सच्चिनुहोस्, सुध्रिनुहोस्, आत्मालोचना गरेर आउनुहोस्। ठिक छ, पार्टी अध्यक्षको पनि केही गल्ती होलान्, कमजोरी होलान्, एक आपसमा बस्नुहोस्, सच्याउनुहोस्, छलफल गर्नुहोस्, तर नेकपा एमाले ध्वस्त गर्न पाइँदैन, नेकपा एमाले बर्बाद गर्न पाइँदैन। नेकपा एमालेप्रति लाखौँ करोडौँ जनताको आशा र भरोसा र विश्वास जोडिन्छ। त्यस कारणले तपाईँ आउनुहोस्, म उहाँलाई आह्वान गर्न चाहन्छु। अन्त्यमा तपाईँको केही छ? होइन, अब एउटा कुरा के छ भने अब जस्तो तपाईँले एउटा गर्नुभयो कि अब 30-31 वर्षदेखि हामी लोकतन्त्रको अभ्यासमा छौँ, उहाँहरू नेकपा एमाले पनि सँगसँगै लोकतन्त्रको अभ्यासमा हुनुहुन्छ। अब उहाँहरूले यो संसदीय लोकतन्त्रको अभ्यासलाई सहज ढङ्गले अङ्गीकार गर्न सक्नु भएन। यसका केही मर्यादाहरू छन्, यसका संवैधानिक सर्वोच्चताका कुराहरू, तपाईँलाई चाहिँ के छ भने न्यायिक सर्वोच्चताका कुराहरू, यसको चाहिँ जुडिसियरीका चाहिँ अथवा चाहिँ न्यायालयको सर्वोच्चताका कुराहरू, यी सबै कुराहरूलाई स्वीकार गरेर त ती कुराहरूबाट यो स्वीकार गर्दै लोकतन्त्रको यो अभ्यासलाई, लोकतन्त्र भनेको मुखले मात्रै लोकतन्त्र स्वीकार गरेर हुन्न, म उहाँहरूलाई आग्रह मात्रै मैले गर्न खोजेको हो। अब उहाँहरू पनि अपरिपक्व भन्न मिल्दैन, उहाँहरू पनि यो लोकतन्त्रको अभ्यासमा आएको 31 वर्ष भइसकेका छ। अब पनि उहाँहरूले आफूलाई लोकतान्त्रिक अभ्यासका अथवा त्यसको मर्यादा अनुसार आफ्नो आचरणहरूलाई सुधार्न सक्नु भएन। जुन फन्डामेन्टल प्रिन्सिपलहरू छन्, आधारभूत सिद्धान्तहरू छन् लोकतन्त्रका, त्यसलाई आफूलाई सुधार्न सक्नु भएन भने संसारभरि जसरी कम्युनिस्ट पार्टीहरू विलय भएर गएका छन् नि, यी भारतमा पनि यत्रो तपाईँलाई 70-80 को दशकमा राम्रो स्थिति जन्माएको कम्युनिस्ट पार्टीको आज हेर्नुहोस् लोकसभामा जम्मा 1 सिटमा सीमित भएको अवस्था छ भनेपछि र त्यो अवस्थामा तपाईँलाई चाहिँ के छ भनेदेखि ती बङ्गालमा तपाईँलाई त्यत्रो वर्ष शासन गरेको कम्युनिस्ट पार्टी आज तपाईँलाई चाहिँ के छ भने 0 अवस्थामा पुगेको छ, शून्य अवस्थामा पुगेको छ र त्यही अवस्थामा पुग्न सकिन्छ। त्यसले गर्दाखेरि मेरो उहाँहरूलाई हात जोडी विनम्र आग्रह पनि के छ भने उहाँहरू पनि त्यो अवस्थामा नपुग्नको लागि उहाँहरूले लोकतन्त्रका मान्यताहरूलाई आत्मसात गर्दै लोकतान्त्रिक पद्धतिबाट अगाडि बढिदिनुहोस् भन्ने मेरो अन्तिम आग्रह हो। तपाईहरु दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकबिन तपाईलाई पनि धन्यवाद। आज हामीले दुईजना अतिथि श्याम घिमिरे र नारद मुनि राणा थारूसँग कुराकानी गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।